म एक हदसम्म भन्न ठान्छु यो कर्मकाण्डी पनि छ कैयौँ कुराहरू कैयौँ आधारभूत कुराहरू पोहोर सालको सरकारले ल्याउने पनि यस्तै यस्तै हुन्थ्यो कैयौँ आधारभूत कुराहरू परार सालको सरकारले ल्याउने पनि यस्तै यस्तै नै हुन्थ्यो झन पहिलेको र झन पहिलेको पनि त्यसकारण यो कर्मकाण्डी नै हो भने म के ठान्छु भने हिजो सरकारको नेतृत्व गर्ने पार्टी र नेता साथीहरूले भन्नुपर्ने हुन्छ बिल्कुल ठिक आयो हामीले ल्याएको जस्तै आयो हामीले पनि यस्तै ल्याउँथ्यौँ अहिलेको सरकारले नै त्यस्तै ल्याएको हुनाले त समर्थन पो गर्नुपर्ने जस्तो मैले महसुस गर्छु के पहिलाकोले ल्याएको योभन्दा गुणात्मक ढङ्गले फरक थियो र हामी सबै त यहीँ नै छौँ नि हामी सबै सरकारमै छौँ नि कुनै न कुनै रूपमा हिजोको सरकार अस्तिको सरकारमा पनि एउटा त म त्यस दृष्टिले यहाँ कहीँ न कहीँ हाम्रो राष्ट्रिय सहमति छ भन्न ठान्छु म यो नीति कार्यक्रममा परम्परागतै भन्ने हो भने पनि परम्परागत ढङ्गले एउटा नेसनल कन्सेन्सस यसभित्र छ फेरि यो पटकको नीति कार्यक्रमको केही मौलिकता छन् भनेर म यस सम्मानित सदनमा राख्न चाहन्छु यो राजनीतिक दल र प्रतिस्पर्धा रहिराख्छ यो भोलि पनि रहिराख्ने नै कुरा हो तर जति बेला देशमा गम्भीर समस्या पैदा हुन्छ अप्ठ्यारो स्थितिमा देश जान्छ र जनताले थुप्रै समस्याको सामना गर्नुपर्ने अवस्था आउँछ त्यति बेला हामी नै राजनीतिक दलहरू हौँ हामी नै राजनीतिक नेताहरू हौँ जसले सहमति सहकार्य र एकताको माध्यमबाट त्यसको सामना गरेका छौँ म फेरि पनि एकचोटि नयाँ मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु हिजोको शान्ति सम्झौता र संविधान सभाको कुरा मात्रै होइन विनाशकारी महाभूकम्पको बेलामा म प्रतिपक्ष दलको नेता थिएँ अरू साथीहरू सरकारमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो मैले यसै रोस्टमबाट अब म प्रतिपक्ष दलको नेताको भूमिकामा होइन सरकारसँग सहकार्य शो, गरेर विनाशकारी भूकम्पबाट भएको क्षतिमा जनतालाई राहत दिने पुनस्थापना गर्ने पुनर्निर्माणको अभियानमा तपाईँहरूको साथमा छु भनेर मैले घोषणा गरेको थिएँ र त्यसले एउटा नयाँ माहौल देशभरि बनेको थियो र त्यसले साँच्चै एकातिर विनाशकारी भूकम्पबाट भएको क्षति पीडामा जनतालाई राहत र मलमपट्टिको भूमिका खेलेको थियो भने अर्कोतिर त्यो परिस्थितिले र त्यो घोषणाले संविधान सभाबाट संविधान बनाउने पनि एउटा निकै सकारात्मक माहौल बनेको थियो आज पनि म के देख्छु भने जुन आर्थिक सङ्कटको स्थितिमा आज देश छ सुशासनको दृष्टिकोणले संस्थागत भ्रष्टाचारको जो स्थिति छ माथिदेखि तलसम्म सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले जुन समस्या र चुनौतीको हामीले आज सामना गर्नु परेको छ मलाई के लाग्छ भने यति बेला फेरि हामी यी विषयहरूमा कम्तीमा पनि यी विषयहरूमा हामी राजनीतिक दल र नेताहरू एक भएर अगाडि बढ्न आवश्यक छ म यो रोस्टमबाट कुनै औपचारिक जवाफ मात्रै म मा दिइरहेको छैन यसो भन्दै गर्दा म के पनि भन्न चाहन्छु भने यही सदनभित्र पक्ष र प्रतिपक्षका आआफ्ना भूमिका छन् सिद्धान्त त त्यो कुरा हामी बुझ्छौँ पनि तर राष्ट्रिय समस्या समाधान गर्ने दृष्टिकोणले जनताको आवश्यकता र चाहनालाई सम्बोधन गर्ने दृष्टिकोणले हेऱ्यो भने हामी एक ठाउँमा उभिन आवश्यक छ कहीँ न कहीँ हामीले समझदारी र सहमति कायम गर्न आवश्यक छ त्यसकारण प्रधानमन्त्रीको हैसियतले मैले हुन त केही तिता मिठा नमिठा पनि भएका छन् मैले अघि भने पहिलो गठबन्धनबाट दोस्रो गठबन्धनमा आइपुग्दा त्यसले पैदा गरेका मनोभावना मनोविज्ञान छन् त्यो कुरा पनि म बुझ्छु तर ती मनोविभा मनोभावना र मनोविज्ञानभन्दा ठुलो कुरा राष्ट्र हो जनताहरूको आधारभूत हितहरूको पक्षमा काम गर्नु हो त्यस कारण मैले प्रतिपक्ष दलको नेता अलिकति अस्वस्थ हुँदा उहाँको घरमै गएर सभापति शेरबहादुर देउबाजी पूर्व प्रधानमन्त्री र म समेत हामीले यो सदनलाई सुचारु गर्न र यसलाई व्यवस्थित गर्न र यहाँ हुने बहसलाई रचनात्मक र फलदायी बनाउन हामी एक हुन जरुरी छ भन्ने हामी छलफल गऱ्यौँ कहीँ न कहीँ त्यसबाट एउटा सकारात्मक माहौल बन्दै गयो र हामीले केही विषयमा परम्परागत ढङ्गले निर्णय गरेनौँ हामीले परम्परा, परम्परा अलिकति तोड दियौँ त्यो सहमति गर्दै गर्दा सत्ता पक्ष र प्रतिपक्षको बिचमा हिजोका चाहिँ चाहे समिति निर्माणका कुरा हुन् सभापति कसरी नेतृत्व चयन गर्ने भन्नेसँग सम्बन्धित कुरा हुन् या संवैधानिक परिषदसँग सम्बन्धित या सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरालाई कसरी समाधान गर्ने भन्ने विषयहरूका कुरा हुन् हामीले साझा समझदारी बनायौँ मैले यो सम्मानित सदनको अगाडि सभामुख महोदय म भन्न चाहन्छु मैले आफ्नो ठाउँबाट गर्नुपर्ने त्याग देखाउनु पर्ने लचकता र जिम्मेवारी देखाएको छु भन्ने मेरो विश्वास छ ह्यान्डल कसरी गर्ने भन्ने चुनौती सरकारलाई थियो र मैले यो विषयमा कोही पनि दोषी जो यो प्रक्रियामा संलग्न छन् नछुटुन् कोही पनि निर्दोष कुनै हालतमा पर्न नजाउन् भन्ने मान्यताको आधारमा स्ट्यान्डिङ अर्डर गृह मन्त्रालयलाई पनि प्रहरी प्रशासनलाई पनि दिएको त्यही हो अहिले पनि त्यही कायम छ म त्यहाँबाट दायाँ बायाँ भएको देख्ने बित्तिकै मैले त्यहाँ आफ्नो ठाउँबाट गर्ने इन्टरभेन गर्ने ठाउँ हुँदासम्म मैले इन्टरभेन गरेको छु अब त यो विषय प्रहरी कहाँबाट अदालतमा पुगिसकेको हुनाले अब अदालतले जे फैसला गर्छ हामी सबैको निम्ति त्यो स्वीकार्य हुन्छ सिद्धान्त त हामी सबैले मानेकै कुरा छ हामीलाई विश्वास छ अदालतले दुधको दुध पानीको पानी, पानी गर्ने नै छ प्रहरीले पनि यस यसबिचमा अनुसन्धान गर्दा थुप्रै अप्ठ्यारा र जटिलताको बिचमा पनि उनीहरू एउटा निष्कर्षमा पुगेका छन् र कैयौँलाई लाग्छ यही मात्रै सरकारले यसैलाई मात्रै ध्यान दिएको छ कि म यो सम्मानित सदनलाई भन्न चाहन्छु यसमा मात्रै होइन अन्य तमाम व्यवहरूमा पनि सरकारको ध्यान छ चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुरा होस् चाहे त्यो राजस्वसँग सम्बन्धित कुरा होस् चाहे अन्य तमाम क्षेत्रका व्यथितिका कुरा हुन् ती सबैलाई माथि पनि ध्यान छ र कदम कदम गरेर ती सबै सच्याउनु पर्छ र त्यसको निम्ति सबै राजनीतिक दल र रा यो सम्मानित सदनको सहयोगको आवश्यकता छ भन्ने म ठान्छु अहिले अहिले तेस्रो कार्यकाल हुनसक्छ यो अन्तिम कार्यकाल होस् मैले चुनौतीको रूपमा पनि अवसरको रूपमा नै लिएको छु